नमस्कार, म गगन मल्ल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ जिएसएम अफिसियल युट्युब च्यानल। आज हामीसँग हुनुहुन्छ हाल दक्षिण कोरियामा कार्यरत एकजना यस्तो युवक जुन बाल्यकालदेखि एकदमै ठुलो सङ्घर्ष मेहनत गरेर दक्षिण कोरियासम्मको यात्रा पुरा गर्नुभयो। उहाँको जीवन कथा सबैजना मिलेर सुन्ने प्रयास गरौँ। नमस्ते, मेरो नाम युस्याङ लिम्बू। घर चाहिँ मेरो मोरङ र म हाल दक्षिण कोरियामा कार्यरत छु, थेगुमा। कोरिया आएको चाहिँ कति हो भाइ? म कोरिया आएको चाहिँ 1 वर्ष क्रस भयो भर्खरै। हजुर। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो त? बाल्यकाल चाहिँ मेरो अलिकति भनौँ न थोरै सङ्घर्षपूर्ण नै रह्यो। अनि अलिकति दुःख गर्नु पऱ्यो भनौँ न, घरमा सानैदेखि एउटा जिम्मेवारी सम्हाल्नु पर्यो, त्यस्तै भयो। अनि त्यो बाल्यकालमा कुनै त्यस्तो क्षण छ जुन अहिलेसम्म नि त्यो मानस पटलमा सम्झनामा आइरहने कुनै क्षण छ? त्यो क्षण अब हजुरलाई राम्रो खालको क्षण हो कि अलिकति नराम्रो खालको क्षण? जुन छ एउटा कसैको जीवनमा हजुर प्रेरणादायक बन्न सक्ने अथवा उनलाई नि सम्झना हुन सक्ने केही त्यस्तो कथा? त्यो चाहिँ म अलिकति सानै दुःख गरेको कारणले मेरो एउटा दुःखदायी खालकै 1-2वटा छ। म 2टा चोटि चाहिँ भन्छु है त। त्यो म लगभग 7-8 वर्षको थिएँ होइन। अनि म चाहिँ सानैदेखि अब त्यही त हो नि, सबैको त्यही हो। हाम्रो गाउँघरमा त्यही घाँस दाउरा हुन्छ, गोठालो हुन्छ होइन। अनि मेरो चाहिँ एक दिन कस्तो भयो भने, हाम्रो पूर्वतिर चाहिँ कस्तो हुन्छ भने खेतबारीमा गाईबस्तु बाँध्ने चलन हुन्छ कि। अहिले पनि छ कि त्यो पहिला मात्रै थियो? त्यो अहिले पनि छन रहेछ होइन। कतिपयको चाहिँ उनीहरूले गोठ बनाएर राख्नुभएको हुन्छ होइन, थोरै गाईबस्तु हुनेहरूले चाहिँ। तर हाम्रो चाहिँ 9वटा गाईबस्तु थियो कि। अनि त्यतिखेर चाहिँ अब बर्खा मासको टाइममा असार साउनको बेला अनि गाईबस्तु अब किल्ला सार्नुपर्ने, घाँस काट्नुपर्ने, त्यो चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो कि। अनि त्यो गाईबस्तु सार्ने बेला चाहिँ त्यो गोबर हिलोमा गुडासम्म डुबेर अनि गाईबस्तु सार्नुपर्ने। अनि त्यो एकदमै त्यो चाहिँ अलिकति गाह्रो लाग्थ्यो कि। होइन, मलाई चाहिँ के छ भने हाम्रो चाहिँ त्यो अहिले चाहिँ छैन होइन। हजुर। पहिला हाम्रो बुवाहरू युवा अवस्थामा हुँदाखेरि चाहिँ सानै छ त 4-5 वर्षको छँदाखेरि चाहिँ हाम्रो त त्यो भैँसीहरू चाहिँ त्यसरी खेतमा लगेर बान्ने चलन चाहिँ थियो होइन। त्यो चाहिँ मल हुन्छ भनेर सबै धेरै भैँसीहरू गोरुहरू भयो भने त त्यहाँ दिशा गर्छ होइन। त्यो हुँदाखेरि त्यहाँ मल हुन्छ भने त्यसरी लाने चलन चाहिँ हाम्रोमा थियो कि। त्यो तपाईँकोमा त्यो कस्तो हुन्छ, गोठहरू बनाएर पनि राख्नु हुँदैन? हाम्रो किला चाहिँ त्यो बान्छ, किलामा बाँधेर अनि त्यसरी चाहिँ गर्ने गर्छ। त्यसरी राख्नुहुन्छ? ए, बाल्यकाल चाहिँ एकदमै सङ्घर्षमय रहेछ होइन। पढाइ चाहिँ कहाँसम्म गर्नुभयो त? पढाइ चाहिँ मेरो बिबिएस फर्स्ट इयरसम्म पढेँ। हजुर। अनि त्यो पढाइ सँगसँगै कोरिया आउने योजना चाहिँ कसरी बनाउनु भयो? कोरिया आउने योजना चाहिँ कसरी बन्यो भने, म अलिकति अगाडिको कुराहरू जोडेर भन्न चाहन्छु ल। मेरो चाहिँ फर्स्ट इयरमा मैले पढाइ छोडेँ होइन। पढाइ छोड्नुको कारण चाहिँ मेरो बुवा अलिकति बिरामी पनि हुनुहुन्थ्यो। अनि बिरामी भइसकेपछि मैले अब मेरो दाजुभाइ छैन होइन, म एक्लो। अनि मैले घर व्यवहारहरू सम्हाल्नु पर्ने थियो। अनि मैले पढाइ छोडेँ। त्यसपछि घरतिर गएर हाम्रोमा चाहिँ बाख्रा बस्तुभाउहरू धेरै थियो कि। अनि बाख्राहरू हेर्नुपर्ने, त्यस्तै खेतबारीहरूको कामहरू सम्हाल्नु पर्ने धेरै थियो नि त। अनि मेरो बहिनीहरू 2जना हो। अनि मेरो जेठी बहिनी चाहिँ कोरियन भाषा पढ्ने, +2 सकाएर कोरियन भाषा पढ्ने प्लान बनायो कि। त्यो चाहिँ मैले फर्स्ट इयर छोडेको कति वर्ष पछाडि हो भने, करिब 4 वर्ष पछाडि क्या। 4 वर्ष त मैले त
बिना प्लान कतै न विदेश जाने न कहीँ जाने होइन त्यस्तो प्लानै नगरिकन अब नेपालमै बस्छु बरु बाख्रा पालेर बस्छु भनेर बसेको मान्छे हो कि म त्यो पनि राम्रै प्लान हो नि त होइन आफ्नो स्वरोजगार भएर गाउँमै बसेर केही गर्छौँ भने अहिलेका युवाहरूको म्याक्सिमम प्लान भनेको त विदेश जाने कसरी छिटो पैसा कमाउने भन्ने छ नि त होइन त्यो एकदम राम्रो सोच गर्नुभएछ अनि पढ्न चाहिँ तपाईँले कसरी यो कोरियन भाषा नै पढ्छु अब म त नेपालमा म बस्न सक्दिनँ भनेर त्यो योजना चाहिँ कसरी बनाउनु मैले कोरियन भाषा पढ्छु कोरिया जान्छु भनेर त 1% पनि सोचेको थिइनँ कि त्यो एकचोटि कोरियन भाषाको जुन लहर चलेको थियो नि अनि त्यतिखेर मेरो बहिनीले पनि +2 सकाएर कोरियन भाषा पढ्ने प्लान बनाएको थियो होइन अनि अब बहिनीले भाषा पढ्छ अनि म चाहिँ के गर्ने त भयो कि अनि बहिनी भाषा पढ्ने अनि म अब यतिकै बसेन जस्तो लाग्यो कि बहिनीले के कोरियन भाषा नै पढ्नु भएको छ हजुर अनि मेरो बहिनी र म सँगै पढेको सँगै पास भएको अनि तर उसको इस्यु भएको छैन हजुर अनि अहिले फेरि एक्जाम दिन लागेको छ अनि कस्तो भयो भन्दाखेरि अनि मैले पनि पढ्ने योजना बनाएँ होइन अनि तर मेरो फिजिकल क्लास लिने चाहिँ उयो नै थिएन कि त्यो मतलब समयले नभ्याउने स्थिति थियो कि अनि मेरो बुवा बिरामी होइन काम गर्न नसक्ने हुन्थ्यो अनि मेरो सानो बहिनी चाहिँ पढ्ने मान्छे अब पढिरहेको थियो अलिकति सानै पनि थियो अनि बुवा र बहिनी आर्थिक अवस्था त एकदमै पिरोलो अलिकति हजुर घरमा अब कमाउने मान्छे नभएपछि त्यही त हो होइन अनि मैले चाहिँ गोठला गर्दै घरको कामहरू खेतबारीहरू सम्हाल्दै पढ्नुपर्ने भयो होइन त्यसपछि मैले अनलाइन पढ्ने यो प्लान बनाएँ कि अनि सुरुमा त युट्युबहरू हेरेँ अलिकति युट्युबमा धेरै भिडियोहरू छ नि हजुर हजुर अनि युट्युबमा जुन गणदरहरू पढेँ त्यसपछि चाहिँ एउटा युट्युबमै त्यो पढ्दा पढ्दै त्यो खालको त्यो होइन यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने जस्तो यो कुनै चिजमा चाहिँ इन्ट्रेस्ट दियो भने हजुर यो फेसबुकको युट्युबको अल्गोरिदमले नि के भन्दो रहेछ भने त्यस्तै भिडियोहरू मात्रै पठाउँदो रहेछ कि अब त्यो हेरेपछि त्यसपछि इन्ट्रेस्ट त्यसबाट जाग्यो तपाईँको त्यो कामले काम सिकाउँछ भन्छ नि एउटा उखान त्यस्तै अब एउटा गर्दा अर्को त्यो अपर्च्युनिटी क्रिएट हुने भएछ क्या अनि मैले त्यस्तो पढ्न खोज्दा खोज्दै एक खालको एडभर्टाइज देखेँ होइन अनलाइन क्लास सुरु हुँदैछ भन्ने खालको त्यो देखेपछि ल पढ्नुपर्छ भन्ने लाग्यो अनि मैले त्यतिखेर 1000 रुपियाँ दिएर एडमिसन गरेको थिएँ अब पैसा पनि थिएन अनि 1000 रुपियाँ चाहिँ यताउता गएर 1000 तिरेर पछाडि साथीसँग मागेर 4000 रुपियाँ तिरेको होइन जम्मा मैले 5000 रुपियाँ क्लास लिएको अनि त्यसो गर्दा गर्दै अब पढियो भनौँ न त्यसरी बाख्राको गोठालो जाँदा जाँदै पनि होइन कति महिना चाहिँ पढेर कोरियन भाषा पास गर्नुभयो त म चाहिँ दाइ करिब 11 महिना जति पढेँ 10-11 महिना जति पढेँ हजुर त्यो टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो त त्यो चाहिँ मान्छेले चाहिँ यति घन्टा पढ्नुपर्छ जस्तै कसैले 12 घन्टा पढ्नुपर्छ कसैले 18 घन्टा पढ्नुपर्छ भनेपछि 11 महिनामा कोरियन भाषा पास गर्नु भनेको त एकदम ठुलो लक्ष्य प्राप्ति गर्नु हो नि त होइन त्यो 11 महिना त्यो टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो त्यो चाहिँ दाइ यस्तो रहेछ क्या समय चाहिँ आफैले निकाल्नु पर्दो रहेछ कि होइन अब म चाहिँ कसरी पढ्थेँ भने अनि अब गाउँघरमा त्यस्तै हो होइन अब कामहरू अलिकति बिजी हुने होइन अनि बिहान उठ्यो गाईबस्तुलाई घाँस हाल्यो त्यसपछि अरू खेतबारीको कामहरू हुन्छ हलो जोत्ने घाँस काट्ने दाउरा बोक्ने होइन खेतबारी के रोप्नुपर्ने हुन्छ होइन अनि म चाहिँ गोठला जाँदाखेरि पढ्थेँ कि अनि अब घरमा बसेर पढ्नलाई समय पुग्दैन थियो गर्नै पर्यो नि मेलापात यताउता गर्नै पर्यो सबै काम हामी त अनि त्यो गोठमै बस्थ्यौँ कि त्यो जुन बाख्रा पाल्ने गोठमै हामी बस्या हो अनि त्यसरी नै गोठलाहरू गर्दै पढियो अनि कोरियन भाषामा चाहिँ कति अङ्क ल्याएर पास गर्नुभयो त मैले 97.5 लिएको थिएँ 39 अङ्क ल्याएको थिएँ 11 महिनामा 39 नम्बर ल्याएर पास गर्नु त यो त नट अ जोक यार एकदम ठुलो लक्ष्य हो नि यो त होइन मान्छे 2-3 वर्ष
कोही त अझै 6-7 वर्ष पढेर नि नामै ननिकाल्न सक्ने मान्छेहरू हुनुहुन्छ नि त होइन। यो त एउटा एकदम प्रेरणा हो यार। 11 महिनामा 39 ल्याएर पास गर्नु भनेको, त्यही पनि गोठ बाख्रा होइन, दाउरा मेलापात सब गरेर यसरी पढ्न सक्नु भनेको एकदम ठुलो सङ्घर्ष गर्नुभएको रहेछ होइन। तपाईँलाई चाहिँ त्यो पास हुँदाखेरि होइन एकदमै मनमा उमङ्ग भएको त्यो क्षणलाई चाहिँ कसलाई चाहिँ व्यक्त गर्नुभयो त सुरुमा? सुरुमा चाहिँ मैले त्यो एक्जाम हलदेखि बाहिर निस्केँ अनि मेरो बहिनीलाई फोन गरेँ, किनभने मेरो मम्मीसँग फोन थिएन। अनि मैले बहिनीलाई फोन गरेँ अनि मेरो त 39 आयो भने अनि ऊ एकदम खुसी भयो कि। अनि ल घरतिर पनि सुनाएँ, तर बाहिरतिर चाहिँ नसुना अहिले। यस्तो यस्तो कुराहरू चाहिँ बाहिर सुना। यो कोरियन भाषा पास गर्नु भने अलिक टेन्सन छ कि होइन। बाहिर गाउँभरि हल्ला भयो होइन, लास्टमा आउन पाएन भने त के हो भन्ने हुन्छ कि के त होइन। कसै कहानी पनि छन् कि पास भएको छ होइन, पास गऱ्यो भने चाहिँ यताउता सब छिमेकी यताउता सब सुनेको छ, लास्टमा जान पाएन भने त त्योभन्दा ठुलो खल्लो त केही हुँदैन नि त होइन। त्यो सामाजिक प्रेसर हुने रहेछ कि मान्छेहरूले। 100% नि हो भने त्यो मान्छेले त्यो टर्चर दिन्छ क्या एक खालको। त्यो कोरियन भाषा पास पास मात्रै गरोस् न, कहिले जान्छस् होइन, अझै आएन त्यो नाना भातीको त्यो के कुरा गर्ने होइन, टर्चर हुन्छ क्या। त्यही भएर मैले चाहिँ घरमा फोन गरेर मेरो घरलाई मात्रै थाहा होस्, बाहिर चाहिँ थाहा नहोस्, किनभने म पढेको त धेरै मान्छेलाई थाहा थिएन कि। किनभने अब त्यो इन्स्टिट्युट गएन, अनलाइन पढ्यो। हजुर, अनलाइन पढ्दाखेरि खास थाहा हुने कुरा भएन। म त गोठभित्र बसेर पढेको थिएँ नि त, त्यही भएर खासै त्यति धेरै मान्छेलाई थाहा थिएन। आउँदा टाका चाहिँ धेरै थाहा भयो कि, जुन सरप्राइज चाहिँ भयो क्या त्यो टाइम चाहिँ। त्यस्तो भयो। हजुर, भनेपछि त्यो जस्तो अब आउने बेला चाहिँ सबैलाई थाहा भयो होइन। त्यसपछि चाहिँ त्यो आउँदाखेरिको पल चाहिँ कस्तो रह्यो त? आउँदा टाका त मलाई टेन्सन भयो नि त एकलट त। म यस्तो टेन्सन भयो होइन। अब सबै कुरा त ठिकै भयो होइन। अब करिब पास गरेको, एक्जाम दिएको 1 वर्षमा इस्यु भएको थियो। अनि त्यसपछि हजुर 1 वर्ष जतिमा भयो होइन। अनि इस्यु त ठिकै टाइममा भएको होला। अनि तर मलाई सबभन्दा एकचोटि तनाव भएको चाहिँ कहाँ भने त्यो मेडिकल भयो कि। आउने बेलामा त्यो जुन फाइनल मेडिकल हुन्छ नि, त्यो बेला चाहिँ मलाई हस्पिटलले 15-20 दिनसम्म पेन्डिङमा राख्यो कि। किनभने मेरो कस्तो भयो भने मेरो सानोमा मलाई निमोनिया भएको थियो, मेरो छातीमा हल्का उयो देखिन्थ्यो कि, दाग देखिन्थ्यो कि। अनि त्यो रिपोर्ट चाहिँ कोरिया पठाउँदाखेरि फेरि रिचेक गर्नु के कोरियामा त सबभन्दा मेन हेर्ने भनेको त्यो टिभी नै हो। हजुर हजुर। अनि मैले त धेरै चेक गरेँ क्या, त्यो टिभी चेक गरेँ, त्यो अर्को के भन्दो रहेछ त्यो मैले ठ्याक्कै नाम बिर्सेँ। अनि यस्तै कहानी मेरो अङ्कल पनि छ कि। हजुर, पास है, उसलाई चाहिँ ढुकढुक छ, अहिले हुन त कोरियामै हुनुहुन्छ होइन। हजुर, त्यो बच्चा बेला कतिखेर चाहिँ त्यो दाग रहेछ निमोनियाको होइन। नेपालबाट कोरिया आइसक्यो, तर अझ पनि कोरियाबाट नै फर्काउँछ कि भन्ने उसलाई डर थियो कि। हो भने मलाई त्यस्तै हो। यहाँसम्मको ट्रेनिङ सेन्टर, यहाँ कोरियाको ट्रेनिङ सेन्टरमा जब कम्पनी पुगिँदैन तबसम्म मलाई डरै डर थियो क्या। लास्टै यो त एकदम सबभन्दा सुरुमा हेर्ने भनेको त्यही हो कि। यहाँ चाहिँ खै सुन्ने नीति ल्याएको छ के ल्याएको छ, त्यही भएर नि होला। हजुर। अनि त्यो बेला कस्तो भयो भने अनि त्यो दाग देखियो। मैले उनीहरूले जे रिपोर्टहरू चेक मतलब जे चेक गर भन्यो त्यो सबै गरेँ, रिपोर्टहरू पनि बुझाएँ। अझै पनि त्यो फाइनल कुरै गर्दैन कि, अझै पनि पेन्डिङमा राख्दियो कि त्यो फाइल। मेडिकल चाहिँ कहाँ गऱ्यो भने पाटनमा कि उता टिकुमा गरेको। टिकु कान त फेरि छुट्टै हुन्छ नि। हजुर, टिकु कान होइन। हजुर, टिकु त्यस्तै होइन। अनि कस्तो भन्दाखेरि सँगै मेडिकल गरेको साथीहरूले सबै फर्महरू भरिसक्यो, अरू फर्महरू भरिसक्यो, मेरो मात्रै पेन्डिङ छ। त्यसो गर्दा होइन, यो के रहेछ भने कोरिया पास भयो भन्दादेखि पहिला चाहिँ पास हुन्छु कि हुँदैन भन्ने टेन्सन,
त्यसपछि पास भयो भने यो हुँदैन कि भन्ने टेन्सन, एप्लाई हुन्छ कि भन्ने हुँदैन कि भन्ने टेन्सन, एप्लिकेसन चढ्छ कि रिस्यु हुन्छ कि हुँदैन टेन्सन, इस्यु भने मेडिकल के हुने भने लास्टै टेन्सनले कोरिया पुगिन्छ क्या उनीहरू त होइन। टेन्सनले कोरियाको पाइलट टेकिन्छ रहेछ क्या। हो यो कुरा सत्य रहेछ। अनि अब घरबाट चाहिँ जब हामी बिदा हुन्छौँ नि होइन, घरका परिवारले एउटा सपना देखाउँछन् होइन, अनि देख्नु पनि स्वाभाविक हो, कोरियामा राम्रो कमाइ छ भन्ने सबैले आकलन गरेका छन् होइन। अनि जब आफ्नो परिवारलाई चाहिँ छोडेर यो विदेश छिर्नु, एयरपोर्टबाट चाहिँ एरोप्लेन चढ्दाको केही त्यस्तो मनमा चाहिँ खल्लो लागेको केही कुरा छ त्यस्तो? मलाई प्लेनमा चढ्दाखेरि त त्यस्तो केही पनि लागेन, किनभने मलाई छोड्ने मान्छे कोही पनि हुनुहुन्न थियो। म एक्लै हिँड्या हो। घरदेखि निस्किँदा चाहिँ अलिकति खल्लो लागेको थियो, अब परिवारको अनुहार हेरेर होइन। त्यो त सबैलाई लाग्छ होइन, जो कुरा पनि लाग्छ। अब त हामी साँच्चै भन्यो भने त हामी अब नेपालमा हामी त एकचोटि विदेश छिरिसकेपछि विदेशको भुमरीमा पर्यौँ। अब नेपाल गयो भने हामी त पाहुना हो कि, दलदल रहेछ क्या यो दलदल हो कि। अब उमेर हुन त अब यो पछाडिको काम धेरै छ, यसमा कुरा नगरौँ होइन। तर भनेपछि त्यस्तो एकदम मनमा पीडा चाहिँ हुन्छ कि घरबाट निस्किँदाखेरि घर परिवारलाई चाहिँ अब के हो कि भने विदेशमा अर्को ठाउँमा छौँ। हजुर। एरोप्लेन चढेर अब हामी त कोरिया ल्यान्ड गरिन्छ होइन। अब त्यो इन्चन एयरपोर्ट चाहिँ जहिले कस्तो छ भने हामीले फोटो मात्रै देखेर हुन्छ नि। इन्चन एयरपोर्ट पुग्दाको त्यो क्षण चाहिँ कस्तो भयो त? त्यो त कस्तो कोरिया यस्तो रहेछ है जस्तो लाग्छ कि होइन। अनि पहिला मलाई विश्वासै नलाग्ने क्या, म कोरिया आइपुगेर जस्तो लाग्थ्यो कि। अझै होइन, म कम्पनी आइपुगिन्जेलसम्म कोरियनहरूसँग बोलिन्जेलसम्म पनि म कोरिया छु र जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। त्यस्तो हुन्थ्यो कि। अनि जस्तो कि त्यो हामी त एयरपोर्टबाट जब त्यो गाडीमा हालेर ल्याउँछ नि के अरे त्यो ट्रेनिङ सेन्टरमा होइन। हजुर। ट्रेनिङ सेन्टरमा ल्याउँदाखेरि त्यहाँको चाहिँ केही पल यसो सम्झनामा छ? तितो मिठो जुन भयो नि हुन्छ त्यहाँको यस्तो हो भाइ, म अब यस्तो हुँदो रहेछ भोकै होइन, भोकै उताबाट हिँड्नु पऱ्यो। त्यो एरोप्लेनमा एकचोटि दिने हो होइन। हो, अनि प्लेनमा एकचोटि दिने कस्तो नमिठो खाना हो क्या त्यो पनि। के हो होइन, उनीहरूको लागि त मिठो होला, हाम्रो त अब टेस्ट नमिल्ने होइन। अनि त्यस्तो भोकै आएर जब ट्रेनिङ सेन्टरमा झर्न बित्तिकै लगेर लाइन लगाएर सुईहरू ग्वाम त्यो सुँगुरहरूलाई धानेको सुई जसरी गरिन्छ नि, त्यो चाहिँ कस्तो नमिठो लाग्नु छ क्या त्यो चाहिँ होइन। त्यही माथि डर, यति डर थियो मलाई त होइन। अझ दाग देखाएपछि त ला अब ट्रेनिङ सेन्टरबाट पनि फर्किन्छ अरे भन्ने सुनेको थियो कि। अनि त्यो चाहिँ डरै डर थियो। त्यति अशुभ चाहिँ नहोस्, अरू जस्तो सुकै होस् भन्ने लागेको थियो। तर जे होस् अब ठिकै भयो, राम्रै भयो भनौँ न। भनेपछि ट्रेनिङ चाहिँ एकदम खतरै राम्रै रमाइलो गरी बित्यो होइन। हजुर, ठिकै भयो। अनि त्यसपछि चाहिँ अब कम्पनी आउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ होइन कहाँ ल्याएर तिमीहरूलाई यहाँ यता हामीलाई त्यो खेलको जीवन के अरे त्यो होइन, हामीलाई छिलकोक भन्ने ठाउँसम्म ल्याएको थियो। हजुर, त्यहाँ चाहिँ कसो गरेको रहेछ भने यहाँको सबहरूले त्यहाँसम्म हाम्रो मान्छेहरू ल्याएर छोडिदिनु भनेर भनेको रहेछ। अनि हामी कम्पनीमा सँगै 4 जना आएको थियौँ नयाँ। अनि हामी 4 जनालाई अरू नेपालीहरू अरू देशको पनि हुनुहुन्थ्यो। अनि हामीलाई चिलबोकसम्म ल्याएर राख्यो है। अनि त्यो त्यहाँ ल्याइ पुऱ्याइन्जेलसम्ममा एउटा नमिठो क्षण छ क्या त्यहाँको चाहिँ। हामी एउटा हलमा थियौँ होइन। अनि मान्छेहरू अब कम्पनीको प्रतिनिधिहरू अब कोही साउ आउने, कोही प्रतिनिधिहरू आउने, अनि आफ्नो मान्छेहरू यसो नामहरू बोलाउने लिएर जाने। अनि त्यत्रो मान्छेमा छान्दै लाने क्या। अहिले सम्झिँदा यो हाँसो लाग्यो नि होइन। तर त्यतिखेर चाहिँ एकदमै सिरियस हुन्छ कि ओहो कति आउने हो कि होइन होइन, को आउने हो, कतिखेर आउने हो, कस्तो होला, सबको आइसकेको हुन्छ होइन। आफ्नो छैन त्यो पर्खिँदाको त्यो पल चाहिँ 1 घन्टा जति पर्खिन्छ होला। तर त्यो चाहिँ 1 दिनै जस्तो हुन्छ क्या त्यो
मानिस एकदमै कस्तो कस्तो हुन्छ कि हामी त श्रम गर्न आएको हो। श्रम बेच्न आऊ भनौँ न, हजुर होइन? हामी त पसिना साट्न आएको मान्छे हो नि त, पसिनासँग साट्न हो। पैसा साट्न आएको मान्छे हो। अँ, तर त्यो ताका चाहिँ त्यस्तै खालको फिल भएको थियो क्या, मान्छेहरू छानी लिएर जाने त्यस्तो हुन्थ्यो नि त। हो। त्यो भएर चाहिँ हो, नत्र ठिकै छ, सबै राम्रै छ भनौँ न। सबै राम्रो छ। कम्पनीबाट मान्छे लिन जाँदाखेरि चाहिँ कस्तो अनुभव भयो? टक्क यहाँको म्यानेजर हुनु तर रहेछ, कम्पनीको को जानुभएको थियो? कम्पनीको म्यानेजर फुजाङ निम आउनुभएको थियो। अनि कस्तो लाग्यो भने त अब हाम्रो सब त यही मान्छे रहेछ भन्ने लाग्यो क्या। अनि त्यो 45 डिग्रीमा इन्सा ठोक्यो नि, 90 डिग्रीमा भान्यो नि दाइ। 90 नेपालमा त ट्रेनिङमा के सिकाउँछ भने होइन, अझ हाम्रो त के अरे सर आयो बिर्सिन्छ त फेरि सम्झना राई सर, गोविन्द राई कडा दिन हुन्छ नि त। अनि हाम्रो नेपालमा त अब जानु बित्तिकै कडा इन्सा ठोक्नु पर्छ हो नि। अनि होला नि त भनेर अब यहाँ पुरा आर्मी कोर्टमा ठोकेको है, इन्सा ठोकेको, इन्सै फर्काउँदैन भने केही गर्दैन लागा जस्तो। त्यो त हुन त त्यो अब नर्मल कुरा होला, अब हामी त जनरल कामदार भएर आउने हो नि त होइन। तर मनमा चाहिँ कस्तो खल्लो हुँदो रहेछ कि है, हामी चाहिँ नेपालमा नमस्कार नफर्कायो भने त कस्तो टिमुर्किया मान्छे रहेछ यो भन्ने हुन्छ नि त, त्यस्तै फिल चाहिँ हुने रहेछ। तर मलाई लाग्छ कोरियनहरूले चाहिँ के सोच्छ होला जस्तो लाग्छ होइन। अब विदेशीहरू काम गर्न आएको, अब उनीहरूलाई कोरियन कल्चरको बारेमा यस्तो इन्सा त्यो यताउता धेरै थाहा नहोला भन्ने सोच्छ होला जस्तो लाग्छ क्या। हामीले इन्सा गरेको इन्सै फर्काएन क्या। अनि तर भाषाहरू चाहिँ अलिक बुझिन्थ्यो, आउँथ्यो नि त। हामी नेपालीहरूको भाषा प्रायः ठिकै हुन्छ, बुझ्ने खाले हुन्छ, फ्रन्टिल नभए होइन। अनि कोरिया आएर चाहिँ होइन त्यस्तो नमिठो के अनुभव छ त? कोरियामा त्यस्तो नमिठो तितो अनुभव चाहिँ खासै छैन दाइ। तर एउटा चाहिँ कस्तो हुँदो रहेछ भने अब कम्पनीमा काम गर्दाखेरि कोरियन कामदार र विदेशी कामदारलाई चाहिँ अलिकति कोरियनहरूले थोरै भेदभाव खालको व्यवहार गरेको हो कि जस्तो लाग्छ क्या। किनभने विदेशीहरूलाई जति उनीहरूले पेल्न सक्छ त्यति कोरियनहरूलाई आफूभन्दा मुनि कामदार भयो भने पेल्न सक्दैन। त्यस्तो चाहिँ हुँदो रहेछ। नत्र अरू त बाहिरको हेर्ने हो भने त मलाई त एकदम राम्रो लाग्छ कोरियनहरू त। एकदम यहाँको कल्चरहरू कस्तो राम्रो छ, एकदम राम्रो लाग्छ मलाई। कस्तो सफा राख्छ, आफ्नो सरसफाइ आफू मात्रै होइन आफ्नो वरिपरिको सरसफाइ आफै गराउनु, एकदम राम्रो लाग्छ। अरू कुरा त कोरिया आइपुग्दा सोचेको कोरिया र भोगेको कोरियामा चाहिँ कस्तो फरक देख्नु? सोच्दाखेरि त दाइ कोरिया त कहाँ थियो होइन, तर अहिले पनि नभएको चाहिँ होइन है कोरिया। मलाई त सबैभन्दा राम्रो लाग्छ क्या, बब्बा लाग्छ कोरिया होइन। तर अब पैसाको हिसाबमा चाहिँ नेपालमा इमेजिन गरेको र यहाँ आइसकेपछि अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। फेरि मान्छेहरू चाहिँ कोही चाहिँ अब कमाइ नै भएन भने डिप्रेसनमा जाने पनि हुन्छन् होइन। हजुर, त्यो चाहिँ होइन। तर हामीले चाहिँ वास्तवमा नेपालमा हामीले के गर्न सक्छौँ, हाम्रो तलब कति छ र यहाँको तलब तुलना गर्दा त हामीले धेरै राम्रो ठाउँमा छौँ नि होइन। त्यो कम्पेयर गर्ने हो भने त हामी त कहाँ छौँ नि होइन। एकदम धेरै सङ्घर्ष गरेर यहाँसम्म आएर होइन घरका परिवारलाई छोडेर त्यतिको कमाइ त हामीले एक्सेप्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ है। हजुर हो, त्यो त हो। अब भावी योजना त के छ त? के यही अझै लङ टाइम एकदमै लामो समय बस्छु जिन्दगी नै कोरियामा बिताउँछ भन्ने छ कि नेपाल गएर के गर्नुपर्छ कि अब देशमा स्टेबिलिटी भयो, भाले सरकार आउँदैछ होइन, थाई सरकार आउँदैछ, 5 वर्षको लागि के हुन्छ भन्ने आशा जुन जग्गा छ नि अहिलेको चुनावले, के छ योजना चाहिँ के छ त? नेपालमा जाने कि अब लङ टाइमै बस्ने हो त? अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा त्यो ठ्याक्कै भनेको जस्तो नहुँदो पनि रहेछ के होइन। मान्छेहरू कति वर्ष बस्नेहरू अब हामीभन्दा कति अगाडि हाम्रो दाईहरू हुनुहुन्छ यहाँ होइन, 15 वर्ष बसिसकेको मान्छेहरू हुनुहुन्छ होइन, 15-17 वर्ष बसेको मान्छेहरू हुनुहुन्छ। उहाँहरूले नकमाएको हो र होइन नि होइन। अब त्यस्तै अब मेरो पनि त्यस्तो एक्ज्याक्टली भन्न सकिँदैन होइन। यति नै वर्ष बस्छु भन्ने त छैन, तर सकेसम्म चाँडै अलिकति कमाएर फर्क्यौँ
आफ्नै देशमा केही गरौँ भन्ने चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी यहाँ पैसा हामीले पैसा जसरी हामी नेपालमा चाहिँ एक दुईजना जति तलब छ कसैले रोजगार दिएको थियो नि त 2-4 जना हामी कहिले काहीँ 1-2 महिना भयो भने काम गऱ्यौँ होला नि त होइन हजुर र अब हामी कमाउने ठाउँमा छौँ देशमा स्टेबिलिटी भयो भने त केही नभए भने हामीले कमाएको पैसा चाहिँ देशमा लगानी गर्ने वातावरण भयो भने त लगानी गरेर आफ्नै स्वरोजगार आफ्नै केही सानो व्यवसाय गर्ने सोच त्यस्तो पछि बन्न सक्छ अहिले त्यस्तो खासै केही छैन हजुर हो एक्ज्याक्टली अब नेपालबाट आउने भाइ बहिनीहरूलाई होइन तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ त तपाईँको भोगाइले के भन्छ त आज अब म त्यस्तो अनुभवी मान्छे त होइन तर पनि मैले अलिकति सिकेको कुरा चाहिँ भन्न चाहन्छु अब जो अहिले पढ्दै हुनुहुन्छ होइन आउने प्रोसेसमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने अब कोरिया आउनुहोस् राम्रो छ तर तपाईँहरू मेन्टली प्रिपेयर भएर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ अब सुरुमा भाषाहरूको हामी जति नै 39-40 ल्यायो भने अलिकति यहाँ कोरियनहरूले रैथाने भाषा बोल्नुहुन्छ होइन अनि अलिकति त्यो भाषाको समस्या चाहिँ हुनसक्छ अनि अरू त ठिकै छ यहाँको हावापानीहरू एकदमै राम्रो छ तर हावापानी त नेपालको जस्तै जस्तै छ नि हजुर एकदम राम्रो छ अलिकति बढी जाडो फिल हुन्छ हामीलाई गर्मीमा गर्मी फिल हुन्छ यहाँ ह्युमिडिटी चाहिँ अलिक बढी छ हजुर अनि मेन्टली प्रिपेयर हुनुहोस् त्यो नेपालमा सोचेको जस्तो 3-4 लाख रुपियाँको सपना चाहिँ नदेख्नुहोस् होइन तर नेपालको भन्दा राम्रो हुन्छ तर एकदमै हाई एक्सपेक्ट गरेर चाहिँ त्यसरी चाहिँ नसोच्नुहोस् भन्न चाहन्छु राम्रो छ कोरिया आउनुहोस् मेहनत गर्नुहोस् पढ्नुहोस् भन्न चाहन्छु आज चाहिँ तपाईँले आफ्नो कथा आफ्नो भोगाइको कथा सुनाउनु भयो समय दिनुभयो आजको समय र संवादको लागि धन्यवाद नमस्कार यहाँलाई पनि हजुरको कार्यक्रममा बोलाएर आफ्नो केही शब्दहरू राख्ने समय दिनुभयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद आगामी यहाँहरूको दिन पनि राम्रो होस् फलोस् फुलोस् भन्दै यहाँलाई शुभकामना दिन्छु योङसाङ लिम्बू जस्ता हजारौँ युवाहरू अहिले दक्षिण कोरियामा पसिना बगाइरहेका छन् उनीहरूको कथा सङ्घर्षको मात्र होइन सपनाको पनि हो यदि तपाईँहरू पनि सपना देख्नुहुन्छ भने सपना कहिले नछोड्नुहोला यदि यस्तै सङ्घर्ष कथा हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला यस्तै प्रेरणादायक सङ्घर्ष कथा लिएर आउने नै छु अर्को एपिसोडमा फेरि भेटौँला